बाँकेको नेपालगञ्जबाट चारजना हुन्डी कारोबारी 24.5 लाख बढी रकमसहित पक्राउ परेका छन्। गोप्य सूचनाका आधारमा नेपालगञ्ज उपमहानगरपालिका 12 बेलासपुर स्थित टिभी फ्रिज मर्मत गर्ने पसलबाट उनीहरूलाई पक्राउ गरिएको बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा नेपालगञ्ज उपमहानगरपालिका 18 का 29 वर्षीय राजु भुजु श्रेष्ठ, नेपालगञ्ज 3 का 25 वर्षीय सोयब कादरी हलवाई, कोहलपुर नगरपालिका 7 का 29 वर्षीय निमबहादुर बोहरा र कञ्चनपुरको भीमदत्त नगरपालिका 7 घरबै, बाँकेको नेपालगञ्ज 3 बस्ने 30 वर्षीय राहुल देवल रहेका छन्। गोप्य सूचनाका आधारमा उनीहरू सबैलाई शुक्रबार पक्राउ गरिएको थियो। स्थानीय तारा कुमारी बिसीको घरमा भाडामा सञ्चालित नवील रेफ्रिजरेटर एन्ड एयर कन्डिसन वर्कसपबाट उनीहरूलाई गोप्य सूचनाका आधारमा छापा हानेर प्रहरीले पक्राउ गरेको थियो। टिभी र फ्रिज मर्मत गर्ने पसलमा विगतदेखि नै अवैध रूपमा हुन्डी कारोबार हुँदै आएको भन्ने स्थानीयको गोप्य सूचनाका आधारमा सादा पोसाकका प्रहरीले छापा हानेका थिए। त्यो पसलमा खानतलासी गर्दा बैङ्कमा पैसा जम्मा गरेका भाउचरहरू, हिसाब किताब राखेको कापी, नोटबुक सहित नगद 24,62,315 बरामद भएको जिल्ला प्रहरी प्रवक्ता डिएसपी नारायण डाङ्गीले जानकारी दिनुभयो। बाँकेमा प्रहरी प्रमुखका रूपमा कार्की आएपछि पछिल्लो समय धमाधम हुन्डी कारोबारीहरू पक्राउ पर्न थालेका छन्। त्यसका साथै भन्सार छलेका सामग्री पनि उत्तिकै मात्रामा पक्राउ गरिएका छन्।